भारतीय जनता पार्टी जोरबंगलो सुकेपोखरी खण्डद्वारा पञ्चायत चुनाव अवधि राज्यमा भएको हिंसा विरूद्ध खण्ड विकास कार्यालयमा ज्ञापन पत्र बुझाउने र धरना प्रदर्शन गर्ने कार्यक्रम थियो। तथापि राज्य सरकार र प्रशासनद्वारा 144 धारा जारी गरिएको कारण धरना प्रदर्शन गर्न सकिएन। तथापि भाजपा खण्ड प्रभारी सञ्जीव लामा तथा अन्यले कानून व्यवस्थालाई ध्यानमा राखेर ज्ञापन पत्र बुझाउने काम गरे। यस आशयको जानकारी दिँदै लामाले यसरी थप बताएका छन्। भारतीय जनता पार्टीको पक्षबाट जोरबंगलो सुके खण्ड प्रभारी र विशेष आज भारतीय जनता पार्टीको पक्षबाट पश्चिम बङ्गाल राज्यभरि नै पार्टीले यो यस पञ्चायत चुनाव अवधि जुन प्रकारको हिंसात्मक घटनाहरू भयो, हत्या भयो, बमहरू पड्कियो, बन्दुक चल्यो, होइन हाम्रो भाजपा कार्यकर्ताहरूको दिन दाँडे हत्या भएको छ, त्यसको विरोधमा पार्टी पक्षले आज सम्पूर्ण राज्यभरिको बिडिओ अफिस बिडिओ कार्यालयमा धरना प्रदर्शन गर्ने, घेराउ गर्ने अथवा डिपोजिसन दिने कार्यक्रम भइरहेको थियो। सोही कार्यक्रम बमोजिम हामी पनि आज सुकेखण्ड कार्यालयमा उपस्थित छौँ। यद्यपि राज्य सरकार र पुलिस प्रशासनको पक्षबाट धारा 144 लागू गरिएको छ, यद्यपि हामीले भित्र बिडिओसँग पनि बातचित गरेर पार्टीको पक्षबाट एउटा निवेदन पनि चढाएको छौँ र भारतीय जनता पार्टीको एउटै उद्देश्य एउटै टेक, जुन प्रकारले राज्यको सत्ताधारी दलले सत्ताको दुरुपयोग गर्दै, कानुन पुलिस प्रशासनको दुरुपयोग गर्दै, पुलिस प्रशासन र कानुनलाई एउटा उनीहरूको पार्टीको निम्ति, पार्टीको हितमा र उनीहरूको नेताको व्यक्तिगत स्वार्थको निम्ति एउटा टुल्सको रूपमा प्रयोग गरिरहेको छ, त्यसमा भारतीय जनता पार्टी पूर्ण रूपले पुरजोर त्यसको विरोध जनाउँदछ। गणतान्त्रिक देशमा जुन प्रकारको राज्य सरकारले ताण्डवहरू मचाइरहेको छ, आम जनतालाई भोट हाल्नुदेखिको लिएर वञ्चित गराउने, आम जनतालाई नोमिनेसन भर्न नदिने, विपक्ष अन्य दलका कार्यकर्ताहरूलाई पोलिङ स्टेसनमा दिन गएर हत्या गर्ने, ब्यालेट बक्सहरू चोरेर भाग्ने, यो थुप्रो यस्तो काण्डहरू हामीले देखेका छौँ। र भारतीय जनता पार्टी जबसम्म राज्यमा पूर्ण रूपले गणतन्त्र फर्किँदैन, पहाडमा पनि हामीले देखेका छौँ, देखिरहेका छौँ, किन बेचको खेला भइरहेको छ, टमाटरभन्दा सस्तो दाममा मान्छे बिक्री हुँदैछ, यो कदाचित यो समाजको लागि र यो देशको लागि राम्रो होइन, यसले एउटा सबल समाज र अब्बल राष्ट्र बनिँदैन, जस्तो एउटा सचेत समाजले पनि विरोध गर्नुपर्छ, राजनैतिक स्तरमा मात्र होइन यस्तो कुरोको सामाजिक स्तरमा पनि विरोध हुनुपर्छ, जुन प्रकारको पहाडमा पनि हुँदैछ यो प्रकारको घटना। यही घटनाहरूको निम्ति हामीले आज पार्टीको पक्षबाट एउटा गणतान्त्रिक रूपमा है शान्तिमय ढङ्गमा एउटा प्रोटेस्ट गर्ने एउटा कार्यक्रम राखेको थियौँ। त्यसको निम्ति हाम्रो राज्य समितिका हाम्रा सर डिएल सर हुनुहुन्छ, हाम्रो मण्डलहरू हुनुहुन्छ र प्राय प्राय हाम्रो प्रतिनिधिहरू आज हामी अनि सुन्नुहोस् न, खण्ड विकास अधिकारीसँग जुन एउटा मेमोरेन्डम चढाउने काम भयो है, यो विषयमा उहाँले के कस्तो हिसाबको पहल हुने के जानकारी दिनुभयो अलिकति? अब हेर्नुहोस्, पश्चिम बङ्गाल राज्यमा जुन प्रकारले चल्छ प्रशासन चल्छ, व्यवस्था चल्छ, त्यो हामीले देखेका छौँ। जुन प्रकारले मैले अघि पनि तपाईँलाई यही कुरा गरेँ, जुन प्रकारले एउटा सरकारी कर्मचारीदेखि लिएर सरकारी अधिकारीदेखि लिएर पुलिस प्रशासनलाई उनीहरूले उनीहरूकै हितमा मात्रै, तृणमूलकै हितमा मात्रै प्रयोग गर्ने, तृणमूलकै पार्टीको निम्ति प्रयोग गर्ने एउटा टुल किट मात्रै बनाइरहेको छ नि त, यो एकदमै घातक हो गणतन्त्रको निम्ति, बुझ्नुभयो न? यसकै विरुद्धमा पनि हामी उभिएका छौँ र हामी पुलिस प्रशासनले पनि यही निवेदन गर्छौँ।
एउटा राजनीतिक दल चुनाव जित्छ आउँछ सत्तामा आउँछ फेरि अर्को आउँछ तर पुलिस प्रशासन भनेको एउटा आम जनसाधारणको हित र सुरक्षाको निम्ति बनिएको निकाय हो यसमा उहाँहरूले पनि एउटा इमान्दारपूर्वक र कसैलाई दायाँ कसैलाई बायाँ नगरी न्यायसङ्गत ढङ्गले जनताको निम्ति काम गरोस् भन्ने हामी आग्रह गर्छौँ। सुन्नुहोस् न, यहाँ अहिले तपाईँहरू रेजोल्युसन दिनुको लागि है यहाँ आउनु भएको छ तर ब्लकको 100 मिटरसम्ममा चाहिँ अब 144 धारा लागिरहेको छ है, त्यस विषयमा के भन्न चाहनुहुन्छ? हेर्नु उहाँहरूको तपाईँको उहाँहरूको आफ्नो के अरे व्यवस्था हो, उहाँहरूको व्यवस्था हो। आज तपाईँको के अरे अल पश्चिम बङ्गालको जतिवटा छ नि त्यो भरि भइरहेको छ यहाँ सुखियामा मात्रै र म यति नै भन्नु चाहन्छु र हाम्रो वक्तव्य यही छ जति पनि मेरो सन्धि साथीले उहाँ पनि राज्यको हुनुहुन्छ र सबै बताउनु भयो यहीमा हामी यो कुरो बर्खास्त गर्न चाहन्छौँ। अलिकति यहाँ त्यो परिस्थिति छैन, मान्छेपर त्यहाँ लाग्छ जहाँ अशान्ति छ, जहाँ बम पढिएको छ, बुझ्नुभयो न, जहाँ बन्दुक चल्छ, गोला बारुद चल्छ, जहाँ हत्या हुन्छ, बुझ्नुभयो न। यहाँ त त्यो प्रकारको कुनै प्रकारको काण्ड त भएको छैन। हामी पनि यहाँ हातमा हतियार लिएर कसैलाई धम्काउने ढुङ्गामुढा गर्न त आएको होइन, एउटा शान्तिपूर्ण ढङ्गले गणतान्त्रिक प्रणालीलाई, देशको संविधानलाई, कानुनलाई, प्रशासनलाई चिरोपर गरेर हामी गणतान्त्रिक पद्धतिमै यहाँ प्रोटेस्ट गर्न मात्र आएको हुने। वास्तवमा जुन प्रकारले 144 आज इम्पोज गर्यो यो पनि गैर कानुनी म भन्छु, किनभने हामीले गर्न यतिको त मौलिक अधिकार हामीलाई छ नि त, संविधानले दिएको अधिकार हामीसित छ नि त, यतिको प्रोटेस्ट हामीले गर्न पाउनु पऱ्यो नि त। यति गर्दा पनि 144 लगाउनु किन जरुरत आज प्रशासन र राज्यलाई स्पष्ट हुन्छ उनीहरूले कि यहाँको कुनै पनि सत्ताधारी बाहेक यहाँको विपक्षी जति पनि अरू दल छ, लिडरहरू छ अथवा आम जनता छ, उनीहरू बोल्दै नबोलोस्, बोल्नै नपाओस्, बोल्नै हुँदैन, राज्य सत्ताको पक्षमा प्रशासनको पक्षमा बोल्नै हुँदैन भन्ने उनीहरूको नीति हो नि त। तर हामी बोल्छौँ, जेल नेल जे हुन्छ हामी गर्छौँ, हामी बोल्छौँ।